नमस्कार। सुखी नेपाली समृद्ध नेपाल अहिलेको सरकारको मूल नारा हो। हामीले राजनीतिक आन्दोलन गरिसक्यौँ, अब हामी आर्थिक समृद्धिमा लाग्नुपर्छ भन्ने बुझाइ सम्पूर्ण राजनीतिक दलहरूमा छ। त्यसको लागि काम कति भइरहेको छ हामी यो टेबलमा कार्यक्रम सम्भासमा पटक पटक छलफल गरिरहेका छौँ। आज भने हामीले कुनै पनि काम गर्दाखेरि त्यो कामको परिणाम के हुन्छ, त्यो कामको अवस्था के छ, त्यस्तो काम खालको काम कसरी गर्न सकिन्छ, यस्ता कुराहरूमा अलिकति बुझ्नुपर्ने नै हुन्छ। कुनै सानो काम गरौँ, कुनै पेसा व्यवसाय गरौँ, अथवा केही पनि काम गरौँ, त्यसको लागि हामीलाई तथ्याङ्कको आवश्यकता पर्छ। नेपालमा हुने कुनै पनि डिबेट र डिस्कोर्सको सुरुवात हामी कहाँ डाटा नै पाइँदैनबाट सुरु हुन्छ। हामी कहाँ साँच्चै डाटा पाइँदैन, अथवा हामी डाटासम्म एक्सेस बनाउन सकिरहेका छैनौँ, अथवा हामी कहाँ रिसर्चहरू नै भइराखेका छैनन्, अथवा हामी इतिहासलाई भुल्छौँ र विगतका कुराहरू दस्तावेजीकरण गरेर राख्दैनौँ, यस्ता खालका तमाम प्रश्नहरू जन्मिने गर्छ। र अहिले आएर मैले कुनै नयाँ काम सुरु गर्न लागेँ भने म केलाई आधार लिने, यो नयाँ जेनेरेसनले जहिले पनि उठाइरहेको प्रश्न हो। त्यसकारण डाटा अथवा तथ्याङ्क आँकडा हामी भन्छौँ, यसको महत्त्व नेपालमा हामीले कसरी काम गरिरहेका छौँ र यसको अवस्था के छ भन्ने विषयमा आजको सम्भाषमा हामी छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गर्न चाहन्छु, एउटा रिसर्च भएको थियो, द डिमान्ड युज एन्ड सेयरिङ अफ ओपन डेटा बाई द प्राइभेट बिजनेस सेक्टर इन नेपाल भन्ने एउटा रिसर्च भएको थियो। त्यसको थिम साह्रै रमाइलो छ, सरकारले राखेको सुखी नेपाली समृद्ध नेपालसँग जोडिन्छ, डाटा फर डेभलपमेन्ट इन नेपाल भनेर त्यो प्रोग्राम नै रहेको छ। कुराको सुरुवात यहीँबाट गर्न चाहन्छु। मनिषजी, डाटा फर डेभलपमेन्ट इन नेपाल भनेर एउटा प्रोग्राम भयो, त्यो प्रोग्राम अन्तर्गत चाहिँ प्राइभेट बिजनेस सेक्टर इन नेपाल, यिनीहरूको लागि, प्राइभेट बिजनेसको लागि चाहिँ डिमान्ड युज एन्ड सेयरिङ अफ ओपन डाटा भन्ने खालको एउटा तपाईँहरूले काम पनि गर्नुभयो। त्योभित्र त्यसले के गर्यो भन्ने छिर्नुभन्दा अगाडि, हामीले अहिले तथ्याङ्कको कुरा गऱ्यौँ भने के सम्झिन्छौँ? कुनै नयाँ बिजनेस गर्न, कुनै नयाँ काम सुरु गर्न, सरकारले कुनै प्रोजेक्ट लन्च गर्न, सरकारले जनतालाई कुनै सेवा दिन, जहाँ पनि यो तथ्याङ्क आवश्यक पर्छ जस्तो लाग्छ। तर हामी के सम्झिन्छौँ, कहाँनेरि छौँ, हाउ वी आर वर्किङ भन्ने खालको के? धन्यवाद विजयजी। जस्तै तथ्याङ्कको कुरा गर्दाखेरि म चाहिँ जुनसुकै कुरालाई, धेरै जस्तो कुरालाई चाहिँ म तिनवटा पाटोमा बाँडेर हेर्न चाहन्छु। जस्तै तपाईँको संस्कार भन्छ नि हामी, होइन, त्यो कल्चरको कुरा गर्दा कल्चरको चाहिँ तिनवटा पाटो हुन्छ भन्छ। त्यो भनेको तपाईँको सिस्टम कस्तो छ, होइन, त्यसको प्र्याक्टिस कस्तो छ, र त्यसमा चाहिँ तपाईँले कस्तो बिहेभ गरिरहनु भएको छ भन्ने हुन्छ। सो त्यहाँ हामीले हेर्दाखेरि यो डेटाको कल्चर भनेको चाहिँ मलाई चाहिँ धर्म जस्तो लाग्छ, होइन। धर्मको अभ्यास गर्नलाई तपाईँले भगवान् कहाँ छ भनेर खोज्न जानु पर्दैन, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट अभ्यास गर्न, ट्रस्ट भए पुग्यो, त्यही हो, होइन। तपाईँको विश्वास छ, तपाईँ तथ्याङ्कमा विश्वास गर्नुहुन्छ र तपाईँ कुनै एउटा आधार मान्नुहुन्छ भने त्यो संस्कार त्यही आफूबाटै सुरु हुन्छ, धर्म जस्तै। यो तथ्याङ्क पनि हामीले त्यसरी लिएर त्यसरी नै अभ्यास गर्न सक्छौँ, होइन। तथ्याङ्क किन चाहिन्छ त हामीलाई? दुईवटा कुराको लागि। एउटा जस्तै तपाईँले कुनै पनि निर्णय गर्दाखेरि तपाईँलाई दुईवटा कुरा चाहिन्छ, एउटा तपाईँलाई अख्तियारी चाहिन्छ, अर्को तपाईँलाई सूचना चाहिन्छ, होइन। तपाईँसँग अख्तियारी छ तर तपाईँसँग सूचना छैन भने के हुन्छ, गलत निर्णय हुने सम्भावना धेरै हुन्छ। र तपाईँको अख्तियारीलाई सदुपयोग गर्नको लागि तपाईँलाई दिने सूचना चाहिँ एक किसिमको तथ्याङ्क हो, जुन हाम्रो संस्कारमा एकदम कमजोर अभ्यास छ। हामी अख्तियारीको पछि धेरै लाग्छौँ, तर अख्तियारी पाइसकेपछि सही निर्णय गर्नको लागि चाहिने सूचनाको पछाडि चाहिँ त्यति लालायित हुँदैनौँ, हाम्रो संस्कार त्यस्तो रहेको छ। र हामी फ्याक्ट्स नेपालले यो रिसर्चहरू माध्यमबाट नेपालको निजी क्षेत्रमा यो तथ्याङ्कको अभ्यास कस्तो छ त भनेर त्यो रिसर्च गर्न खोजेको थियौँ। विगत 7 वर्षदेखि नेपालमा गरिराखेको यो हामीले कामको दौरान हामीले पाएको छौँ कि नेपालमा तथ्याङ्कको संस्कार नै एकदम कमजोर छ। हामी हाम्रो कताबाट भनौँ न, लाइक अन्धविश्वासबाट भनौँ वा पहिलादेखिको अभ्यासको आधारमा भनौँ, अहिले पनि त्यस्तै निर्णयहरू गर्ने, त्यस्तै बोल्ने, होइन, त्यसरी नै तथ्याङ्कहरू जोड्ने, त्यस्तो छ। तथ्याङ्क मैले हेर्दाखेरि, मेरो लागि चाहिँ तपाईँले सोध्नुभएको प्रश्नलाई हेर्दाखेरि, तथ्याङ्क भनेको के हो मेरो लागि भनेको, निर्णयको लागि सही आधार हो, होइन, त्यो सूचना हो मेरो लागि। र त्यो नभइकन मैले के निर्णय लिने भन्ने कुरा मैले गर्न सक्दिनँ। अब
तीर्थ सर हामीले जस्तै यहाँ त अब तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागसँग सिधै सम्बन्धित नै हुनुहुन्छ त्यही पनि मेरो प्रश्न चाहिँ हामीले तथ्याङ्कलाई अब अहिले यसो सम्झ्यो भने जनगणना भनौँ भने चाहिँ केन्द्रीय तथ्याङ्क विभाग सम्झिने नेपाल आम मानिसले अरू बेला चाहिँ नसम्झिने जस्तो स्थिति छ हामी केन्द्रीय तथ्याङ्क विभागबाट गर्छौँ के तथ्याङ्क हामी सङ्कलन गर्छौँ अथवा गर्दैनौँ कस्ता तथ्याङ्क सङ्कलन गर्छौँ त्यो जनमानससम्म कसरी पुग्छ कुनै व्यक्तिले चाह्यो भनेदेखि चाहिँ त्यहाँ साँच्चै रियल टाइम ओपन डाटाहरू पाउने सम्भावना रहन्छ रहँदैन हामी तथ्याङ्कको लागि गर्छौँ कि केन्द्रीय तथ्याङ्क विभाग धन्यवाद विजयजी केन्द्रीय तथ्याङ्क विभागको मुख्य काम नै के हो भनेदेखि राज्यलाई चाहिने तथ्याङ्क डेटा सङ्कलन गर्ने त्यसलाई चाहिँ विश्लेषण गर्ने त्यसलाई चाहिँ भण्डारण गर्ने र त्यसलाई चाहिँ डिसिमिनेसन गर्ने ठाउँमा पुर्याउने त्यो चाहिँ हो त्यही अनुरूप नै तथ्याङ्क विभागले काम गरिरहेको हो अहिलेसम्म र अर्को कुरो के छ भनेदेखि हामी कहाँ कतिवटा डेटा हामीसँग हुँदाहुँदै पनि यो बाहिर विदेशीहरूले चाहिँ त्यो प्रयोग गरेका उनीहरूको लागि चाहिँ हामी सेवा गर्न बसेको जस्तो देखिन्छ होइन उनीहरू चाहिँ पटक पटक इन्क्वायरी गरिराख्ने त्यस्तो पाइएको छ तर हाम्रै नेपालीहरूले त्यति चासो राखेको देखिँदैन भनेपछि हामी कहाँ डेटा प्रयोग गर्ने कल्चर चाहिँ विकास नभएको हो कि भन्ने लाग्छ अब डेटा कहाँ कहाँ प्रयोग हुन्छ भन्दाखेरि अब यो पोलिसी मेकिङदेखि लिएर रिसर्चरदेखि लिएर बिजनेसम्यानदेखि लिएर विद्यार्थीहरूले गर्नेदेखि लिएर स्टुडेन्टहरूले ऊ गर्नेदेखि लिएर व्यापक क्षेत्रमा यो चाहिँ लिस्ट गरेर सकिँदैन त्यति धेरै क्षेत्रमा चाहिँ युज हुन्छ अब कस्तो छ भनेदेखि डेटा वास्तवमा डेटाबाट चाहिँ हामीले इन्फर्मेसन गेन गर्ने हो इन्फर्मेसनबाट चाहिँ त्यो इन्फर्मेसन गलत पनि हुनसक्छ सही पनि हुनसक्छ फ्याक्ट केलाउने हो त्यो फ्याक्टको आधारमा चाहिँ हामीले नलेज गेन गरेर इन्फर्म डिसिजन गर्ने हो इन्फर्म डिसिजन त्यसरी गर्नुपर्ने हो तर हामी त्यो कल्चरमा छिर्न सक्दैनौँ छिरेनौँ हामी ओके पियुष अब मलाई बताउनुहोस् एउटा नयाँ मान्छे होइन अथवा कसले बिजनेस गर्न अथवा कसले केही काम गर्न खोजिरहेको छ बाहिरबाट हेऱ्यो उसले के हेऱ्यो भन्दा मनिषजीहरू जस्तो प्राइभेट सेक्टरबाट पनि केही त केही डेटाहरू निकालिराख्नु भएको छ रेगुलर तथ्याङ्क निकालिराख्नु भएको छ रिसर्च गरिराख्नु भएको छ रेगुलर उहाँहरूको डेटाहरू सार्वजनिक पनि भइरहेछ होइन त्यसपछि अर्को सरकार छ सरकारले पनि गरौँ केही कामहरू गरिरहेको छ तर यहाँबाट हेरिराख्दाखेरि चाहिँ हामीले के देख्छौँ म केही नयाँ कुरा सुरु गर्न लागिरहेको छु मलाई त्यसको लागि एक्चुअल केही चिज चाहियो साँच्चै भेटिन्छ मेरो विचारमा यसलाई चाहिँ यो प्रश्नलाई विजयजी तपाईँले गर्नुभएको प्रश्न दुईवटा साइडबाट हेर्नुपर्छ एउटा चाहिँ इन्डिभिजुअल लेभलको डिसिजन होइन त्यो हामीले कसरी गर्छौँ भने कुनै न कुनै तरिकाले हामीले तथ्याङ्कबाट नै गर्छौँ कि जस्तो अब त्यो चिज चाहिँ फर्मल हुनसक्छ इन्फर्मल स्ट्रक्चर्ड हुनसक्छ अनस्ट्रक्चर्ड हुनसक्छ मैले बाटोमा पाँचजना मान्छेले चाहिँ एउटा कुनै वस्तुको डिमान्ड गरेको चाहिँ देखेँ सुने भोगेँ भनेपछि मेरो लागि त्यो पाँचजना भनेको चाहिँ डेटा भयो त्यसको बेसिसमा मैले इन्फर्मल अनस्ट्रक्चर्ड तरिकाबाट ल म त्यो वस्तु चाहिँ प्रोभाइड गर्ने बिजनेस सुरु गर्छु भनेर गर्न सक्ने त्यो हो त्यो हिसाबले हामीले अनकन्सियसली डेटाको प्रयोग गरिरहेछौँ अब जब आयो फर्मल स्ट्रक्चर्ड डेटाको प्रयोगको कुरामा चाहिँ हामीले अलिकति हिस्टोरिक ब्याकग्राउन्डले हेर्ने हो भने नेपालमा कल्चर चाहिँ कस्तो छ भने कुनै एउटा ठुलो एन्टिटी भनौँ ठुलो बिजनेस हाउसले चाहिँ कुनै एउटा प्रडक्ट लन्च गर्न खोज्यो भने उसले चाहिँ मार्केट रिसर्च गराउँछ सेकेन्डरी डेटा उसँग एक्सेस हुन्छ किनभने त्यो सबै चिज गर्न रिसोर्स चाहियो होइन सो कुनै एउटा ठुलो एन्टिटीले चाहिँ डेटाको स्ट्रक्चर्ड डेटाको फर्मल प्रयोग गरेर ल मेरो यो वस्तु अथवा सर्भिसको चाहिँ मार्केट के छ मार्केट पोजिसन के हुन्छ मैले कसरी ग्रोथ स्ट्रेटेजी बनाउनुपर्छ भनेर गर्न सक्छ र अब सेकेन्ड केसमा आएर चाहिँ हामीले कुनै एउटा इन्डिभिजुअल भनौँ न एउटा नर्मल मान्छे तपाईँ हामी जस्तै मान्छेले चाहिँ म एउटा व्यवसाय गर्छु भन्दाखेरि चाहिँ फर्स्टमा हामीले के सोच्छौँ भने हामीसँग त्यो रिसोर्सेस छैन जसले गर्दा चाहिँ मैले फर्स्ट ह्यान्ड डेटा कलेक्सन गर्न सक्छु प्रि रिसर्चको कुरा एक्ज्याक्टली अब त्यसपछि मैले के सोच्छु भने ओके मसँग त्यो डेटा छैन मैले त्यो डेटा कहाँ छ भन्नुभन्दा पनि मैले एउटा मेन्टल ब्यारियरै के गराएको छु भने मसँग त्यो डेटाको पहुँच छैन ओके द्याट इज वाइ हाम्रो कल्चर चाहिँ अलिकति डेटा युजको कल्चर नआएको चाहिँ हाम्रो एउटा मेन्टल ब्यारियरको पनि कुरा छ र त्यो मेन्टल ब्यारियर हुनको लागि चाहिँ अगेन एक्जिस्टिङ सिनारियोमा के छ भने जस्तै अहिले हामी प्रविधिको जमानामा
मैले कुनै एउटा वस्तु एउटा होटल सानो एउटा रेस्टुरेन्ट लन्च गर्न खोजेँ भने त्यो रेस्टुरेन्टको लागि चाहिने त्यो एरियाको डेमोग्राफीको कुरा त्यो सबै चिज त म गुगल गरेर इन्टरनेटमा खोज्छु नि. जब म पाउँदिनँ अनि मैले के सोध्छु, ओके ल म यसो आफ्नो चिने जानेको मान्छे चार पाँचजनालाई सोध्छु, त्यसपछि त्यसको सम्भाव्यता अध्ययन गर्नै परेन कि मैले यहाँ चल्छ भनेर गर्न सक्छु. सो त्यो हिसाबले चाहिँ इन्डिभिजुअल अथवा भनौँ न त्यो आफूसँग चाहिँ त्यो प्रि रिसर्च गरेर डेटा कलेक्ट गर्ने रिसोर्स नभएको मान्छेले चाहिँ त्यो एउटा डेटाको प्रयोग गर्नुपर्छ भन्ने ज्ञान पनि छैन. त्यही भएर यहीँनेरि कस्तो मेरो यहीँनेरि अहिले पछिल्लो समयमा हामी सबैलाई थाहा छ नयाँ नयाँ इनोभेटिभ आइडियाजहरूमा पुरानो जेनेरेसन होस् अथवा यङ जेनेरेसन न्यू जेनेरेसन होस् जसले पनि नयाँ नयाँ इनोभेटिभ आइडियाजहरूमा बिजनेस गरिराखेको छ, कुनै पनि किसिमको बिजनेस के गरिराखेको छ र त्यसको नम्बर पनि बढ्दै गएको छ र एरिया पनि बढ्दै गएको छ नेपालभित्रको आज कुरा गर्दैछु म भइरहेको छ भने त्यो जेनेरेसन अथवा त्यो नयाँ गर्नेले चाहिँ डेटा कल्चरमा आफूलाई छिराएर काम सुरु गरिराखेको छ अथवा अघि यहाँले भन्नुभयो जस्तो म चाहियो चाहिँ भन्छ तर उसले पाइरहेको छैन त्यस कारण आफ्नै तरिकाले गरिरहेको छ. सिचुएसन के छ अलिकति अब यो चाहिँ टेक्नोलोजीसँग पनि रिलेटेड भएर हामीले ग्लोबल कन्टेक्स्टलाई चाहिँ नेपालमा कसरी युज भइरहेछ भनेर हेर्दाखेरि यो जति पनि इनोभेटिभ आइडियाजहरू धेरै चाहिँ हामीले यो फलानो देशमा चाहिँ यस्तरी भएको थियो म नेपालमा पनि प्रयास गर्छु भनेर सुरु भएको छ. त्यसलाई चाहिँ सब्सट्यान्सियल तथ्याङ्क डेटा एनालाइज गरेर गर्ने भन्दा पनि जस्तै अब हामी कहाँ टुटलहरू सुरु भयो त्यसको मोडल चाहिँ अब साउथ इस्ट एसियामा भियतनाममा इन्डोनेसियामा भइसकेको थियो सिधै मान्छेहरूले अब त्यो चाहिँ मेरो साथीहरू पनि भएर उहाँहरूले के गर्नुभयो भने नेपालको जनसङ्ख्या पनि क्लोज टु 3 करोड छ, 3 करोडमा यति पर्सेन्टेजले युज गर्यो भने मेरो यो सर्भिस चल्छ भन्ने हिसाबले हामीले बाहिरको मोडल अडाप्ट गरेका छौँ. अब तर त्यसको लागि चाहिँ अब हामीले नै तथ्याङ्क डेटामा काम गर्दाखेरि हामी के भन्छौँ भने चाहिँ त्यो कल्चरल सिफ्टको लागि चाहिँ मैले तथ्याङ्क प्रयोग गरेर गर्नुपर्ने के हो त्यसले गर्दा चाहिँ मेरो डिसिजन राइट हुन्थ्यो होला तर त्यो गर्नको लागि चाहिँ हामीले तथ्याङ्कमा पहुँच चाहिँ अझै पुगेको छैन कि पहुँच माने मैले चाहिँ अब केन्द्रीय तथ्याङ्क विभागको चाहिँ डेमोग्राफिक डेटाहरू छ तर मलाई चाहियो कि काठमाडौँ एरियामा 16-25 वर्ष उमेरको महिलाको सङ्ख्या त्यो क्लस्टर चाहिँ कुन एरियामा बढी छ भने त्यस्तो डिसएग्रिगेटेड डेटा हामीसँग छैन. त्यसपछि अनि एउटा उद्यमीले के सोध्छ भने ल म त्यो डेटा एक्सेस गर्नलाई मलाई 1.5 वर्ष लाग्छ, कन्सिडरेबल अमाउन्ट अफ टाइम खर्च हुन्छ, त्यो बेलासम्म त मेरो आइडिया त पुरानो भइसक्छ, त्यही भएर म आई जस्ट वन्ट टु स्टार्ट राइट नाउ अहिले नै सुरु गरिहाल्छु अनि बिस्तारै गर्छु भन्ने चाहिँ त्यसरी आएको छ. जबकि अब भनौँ न हामीले विकसित मुलुकहरू जस्तै नर्वे स्विडन फिनल्यान्ड त्यतातिर हेऱ्यो भने हरेक डेटा चाहिँ नागरिकको पहुँचमा छ. ओके मैले सर्च गर्ने बित्तिकै त्यो सबै डेटा पाएँ, त्यसपछि मैले आफूले एनालाइज गरेर मैले तुरुन्तै आफ्नो डिसिजन मेकिङको लागि युज गर्छु. यहाँ नै मनिषजी अब मलाई के बताउनुहुन्छ भने अलिकति यहाँहरूको रेगुलर पब्लिकेसन्सहरू हेर्दाखेरि पनि यहाँहरूले गभर्मेन्टले दिने सेवादेखि लिएर पब्लिकले चाहने सेवासम्म सबै चिजमा रिसर्च रेगुलर रिसर्च भइरहेको थियो. इभन नेपालमा कुन ठाउँबाट कतिले कति नागरिकता लियोदेखि लिएर कसले कति टोयलेट युज गरिरहेको छ अथवा सानो सबै चिजको रिसर्च तपाईँहरू गरिराख्नु भएको छ. यो जम्मै रिसर्चको युज अथवा रिसर्च गरिरहँदाखेरि नेपाल गभर्मेन्टले बनाउने नीति बनाउने पञ्चवर्षीय योजना होस् अथवा हरेक गभर्मेन्ट मन्त्रालयले हरेक वर्ष पेस गर्ने नीति तथा कार्यक्रम होस् त्यसमा यसको प्रयोग तपाईँहरूले गरेको ठ्याक्कै नै भने डेटाको प्रयोग आँकडाको प्रयोग म यहाँ यो सेक्टरमा यो सर्भिस मैले दिनुपर्छ म यसरी जान्छु भनेर स्ट्राटेजिक रूपमा तथ्याङ्क प्रयोग गरेर गइराखेको स्थिति पाइन्छ पाइँदैन. विजयजीले सोध्नुभएको प्रश्नलाई म दुईवटा किसिमले होइन निजी क्षेत्रमा कस्तो छ अभ्यास सरकारमा कस्तो छ राज्य स्तरमा भनेर त्यो हेर्न चाहन्छु. जस्तै अघि विभूषणजीले जोड्नु भएको कुरामै होइन टुटल भन्ने एउटा नयाँ इनोभेसन आयो होइन नेपालमा लगभग 32 लाख सवारी साधनहरू छ जसमध्ये 25 लाख मोटरसाइकल छ. त्यसको सरदर मोटरसाइकल चालकको उमेर हेर्नुभयो भने 26-27 वर्ष एभरेजमा आउँछ. जोसँग समय बढी छ पैसा अलिक कम छ भनेपछि ऊ आम्दानीको लागि जान सक्छ. भनेपछि स्ट्राटेजिकली डिसिजन गर्न कति सजिलो भयो नि होइन. भनेपछि मैले अब आई क्यान ह्याभ ड्राइभर्स राइडर्स जो चाहिँ अलि आम्दानीको लागि खट्न तयार छ होइन. सो त्यसरी सजिलो हुन्छ निर्णय गर्नलाई. तर हाम्रो सरकारी निकायहरूमा चाहिँ यसरी तथ्याङ्कहरूलाई ब्याकग्राउन्डमा राखेर त्यसबाट केलाएर अनि निर्णय गर्ने अभ्यास चाहिँ अहिलेसम्म त्यति पाइँदैन होइन. त्यो पाइँदैन. र अर्को कुरा चाहिँ यो नपाइनुको कारण के हो त
होइन एउटा चाहिँ त्यो अभ्यास पहिलादेखिकै कमजोर भएको अभ्यास माथिबाट कुनै कुरा निर्देशित हुन्छ त्यसको आधारहरू हामी खोज्दैनौँ र त्यो निर्देशन एक्जिक्युसनमा जान्छ कार्यान्वयनमा जान्छ त्यो अभ्यास पहिलादेखि नै भएकोले त्यो राणा शासन त्यसपछि पञ्चायती व्यवस्था त्यो भयो नि त होइन त्यो कतैबाट अदृश्य शक्तिले निर्देशन दिन्छ र त्यो अभ्यास कार्यान्वयनमा जान्छ जसको हामीले यसको लजिक के हो त भनेर प्रश्न सोध्दैनौँ जबकि विदेशमा त्यो देखिन्छ कुनै मन्त्रीले पनि कुनै कर्मचारीलाई केही निर्देशन दिँदाखेरि यसको लजिक के हो त मन्त्रीज्यू भनेर सोध्ने चलन छ यहाँ त्यो सोधिँदैन त्यसैले गर्दा पनि तथ्याङ्क र लजिकको अभ्यास त्यति छैन यहाँ अर्को कुरा चाहिँ जस्तै केन्द्रीय तथ्याङ्क विभागको निर्देशक हुनुहुन्छ उहाँ केन्द्रीय तथ्याङ्क विभागलाई राज्यले जति स्रोत साधनको व्यवस्था गरिएको छ गरेर दिएको छ त्यसको आधारमा जति उहाँहरूले तथ्याङ्क सङ्कलन गरेर राख्नु भएको छ त्यो एकदम राम्रो काम छ होइन त्यसलाई हामी सम्मान गर्छौँ तर नराम्रो काम के भएको छ भने त्यसलाई सिम्प्लिफाइड रूपमा प्रेजेन्ट गर्नुभएको छैन उहाँहरूले त्यो जार्गनको रूपमा छ त्यहाँ होइन एउटा एसएलसी वा प्लस टू पढेको विद्यार्थीले त्यो कुरालाई सिम्पल वेमा बुझ्नै सक्दैन र त्यो बुझ्न नसकेकोले गर्दा उसले अभ्यासमा ल्याउन सक्दैन होइन भने अघि उहाँले भन्नु पनि भयो सुरुमै राज्यलाई चाहिने तथ्याङ्क हामी कलेक्ट गर्छौँ निकाल्छौँ भन्नुभयो कि त्यो शब्द नै अलि डरलाग्दो छ राज्यलाई चाहिने भनेको त सरकारलाई मात्रै हो कि सारा पिपलको लागि हो हरेक पिपलको एक्सेसको लागि हो भन्ने कुरा हो नि त त्यो त्यो संस्था सञ्चालन हुने करदाताको पैसाले तर त्यसको प्रयोजन चाहिँ करदाताले भन्दा राज्यले मात्र गर्ने भन्दाखेरि तर यस्तो एउटा मैले जस्तै यसैमा जोड्छु जस्तै अस्ति भर्खर एउटा ह्युएन क्राई के भयो भने विषादी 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 भन्ने भयो होइन तरकारीमा पिपुल ह्युएन क्राईमा छ विषादी भनेर पर्सिराखेको छ होइन कहाँ गएर के गर्ने भन्ने उसँग केही आइडिया छैन कसले भनिदिने उसलाई सरकारले किन दिन सकेन मैले ल्याइराखेको भित्राइराखेको तरकारीमा म यहाँबाट यति भित्राउँछु यहाँबाट यति भित्राउँछु यहाँबाट यति भित्राउँछु तिम्रो भान्सामा पुगेको तरकारीको कन्डिसन यो हो भनेर दिन सक्ने स्थिति हुन्थ्यो कि हुँदैन थियो त्यो त गर्नुपर्ने हो त्यो धर्म हो सरकारको त्यो त त्यो भन्न सक्ने स्थिति हुन्थ्यो कि हुँदैन थियो उसले रिसर्च गर्न डेटा छैन त्यसकारण भएन कि उसँग रिसर्च डेटा छ तपाईँ त्यही पनि उसले त्यसमा डेटामा इन्ट्रेस्ट नदेखाएकोले नभएको हो कि जसले गर्दा पिपुलको विश्वास गेन गर्ने एउटा राम्रो चान्स गुमायो सरकारले यस्तो छ विजयजी हेर्नुहोस् त हामीले तपाईँ हामी बच्चामा स्कुल पढ्दादेखिको कुरा सम्झिनु भयो भने हामीलाई हाम्रो राज्य हाम्रो सरकार हाम्रो देश र राष्ट्रप्रति कन्फिडेन्स पोजिटिभ थट होइन सकारात्मक सोच सृजना गर्ने तथ्याङ्क हामीलाई कहिले पनि पढाइएन जहिले पनि हामीलाई गरिब छौँ होइन हामी कमजोर छौँ हामी दुई ढुङ्गा बिचको तरुल हौँ त्यो त्यो कुराहरू मात्र पढाइयो त्यो तथ्याङ्क भनेको कन्फिडेन्स हो नि अमेरिकनहरू हामीभन्दा धेरै किन कन्फिडेन्ट छ भने उसलाई यो जानकारी छ कि विश्वको तीनवटा शक्तिशाली सैनिक शक्ति भएको राष्ट्रमध्ये म पढ्छु विश्वमा टप 10 पर क्यापिटा इन्कममध्ये म पढ्छु त्यो कुराहरू उसलाई पढाइदिएको छ बच्चादेखि त्यसैले ऊ हामीभन्दा कन्फिडेन्टली प्रेजेन्ट हुन्छ हामीलाई हाम्रो सरकारले कहिले पनि हाम्रो सबल पक्ष पढाइदिएन होइन त्यो तथ्याङ्क हो त्यो पनि तथ्याङ्क हो जस्तै हामीलाई हाम्रो टुरिज्मको सम्भावना बल्ल आएर बुझ्दैछौँ हामीले वाटर रिसोर्स बल्ल बुझ्दैछौँ हामीले हामीले बच्चादेखि त्यो कुराहरू पढाउनु पर्ने हो र हामी फ्याक्ट्स नेपाल हामी त्यो संस्कार पनि चाहन्छौँ त्यो अभ्यास पनि चाहन्छौँ त्यसैले तपाईँले नोटिस गर्नुभयो होला हामी तथ्याङ्कलाई एकदम इन्फोग्राफिक्समा सिम्प्लिफाइड गरेर देखाउँछौँ बच्चाले पनि बुझोस् त्यो र उसले यसको पछाडिको यसको पछाडिको जस्तै सरकारले हरेक वर्ष असार मसान्तमा जवाफ दिन बाध्य हुनुपर्ने बजेट किन खर्च हुँदैन असारे विकास किन हुन्छ भनेर जनताले गरेको क्वेसन हरेक सरकारले जवाफ दिनु परिरहेछ नि यो पनि त यसैसँग रिलेटेड छ नि त छ किनभने हरेक महिना त्यसको त्यो रिपोर्ट आएर इन्फोग्राफिकली हुनुपर्ने हो हरेक निकायले हरेक स्थानीय निकाय प्रादेशिक निकाय र सरकारी निकायले हरेक महिना मेरो यति खर्च भयो भने रिपोर्ट प्रकाशित गर्नु पारदर्शी रिपोर्ट प्रकाशित गरेको भए उसले आएर असारमा गाली खाइराख्नु पर्दैन उसको जेन्युन कज पनि थाहा हुन्थ्यो कमजोरी पनि थाहा हुन्थ्यो र गाली गर्नेले पनि र पब के भन्छ जनताको विश्वास गेन गर्थ्यो नि त सरकारले हजुर अनि गाली गर्नेले पनि असार गर्नु पर्दैन पर्दैन होइन उसले पनि हरेक महिना गरेर गाली मैले अलिकति जीसँगै आउनु चाहे जस्तै रिसर्चमा के भनिराखिएको छ भने देयर इज अ हाई लेभल अफ डिमान्ड फ्रम डिमान्ड अफ फ्रम एक्रस बिजनेस सिम्स इन नेपाल फर डाटा फ्रम गभर्मेन्ट एन्ड अ स्ट्रङ बिलिभ द्याट ग्रेटर एक्सेस टु गभर्मेन्ट डाटा वुड बेनिफिट बिजनेस भनेर रिसर्चले राम्रोसँग इस्टाब्लिस गरेको छ मेरो तपाईँसँग प्रश्न अब तपाईँ मलाई बताउनुहोस् मैले केही गर्न लागेँ इनोभेटिभ रूपमा केही गर्न लागेँ भने सरकारसँग त्यसको तथ्याङ्कै छैन कि
सरकारको कुरा गर्दैछु, अब मैले पर्सनल्ली गर्ने के गर्ने प्राइभेट गुगल छोडिदिउँ, सरकारसँग त्यसको तथ्याङ्कै छैन कि, सरकारसँग छ मलाई एक्सेस गर्न गाह्रो भइरहेको छ कि, अथवा के हो कुरा? यस्तो छ विजयजी, हामीले तथ्याङ्कको कुरा गर्दा चाहिँ म चाहिँ तिनवटा साइडबाट यसलाई अझै चिरफार गर्न चाहन्छु होइन। एउटा तथ्याङ्कको एक्सेसको कुरा गरिन्छ, जस्तै अब हाम्रो केन्द्रीय तथ्याङ्क विभागसँग चाहिँ डेटा छ, तर त्यो डेटा चाहिँ हामीले पिडिएफ डकुमेन्ट अथवा एउटा यत्रो ठुलो रिपोर्ट यसमा निकाल्छौँ होइन। अब मैले त्यो त्यसको चाहिँ पाना नम्बर 90 भएको एउटा टेबल लिएर चाहिँ मैले त्यो डेटा लिएर चाहिँ राष्ट्र ब्याङ्कको भनौँ न तथ्याङ्कसँग म्याच गरेर चाहिँ अनि आफ्नो इन्फरेन्स निकाल्नलाई मैले चाहिँ त्यो लेभलमा फर्मेटमा डेटा नपाएपछि मैले त्यो एक्सेसमै लिमिटेसन भयो। ओके, मैले एक्स्ट्रा इफोर्ट गर्नुपर्ने, जुन चिज त एउटा साधारण उद्यमीले गर्न नसक्ला, त्यसको लागि अलिकति रिसर्च स्ट्याटिस्टिक्स पढायो भनेपछि हामीले बौद्धिक वर्गको लागि मात्र निकालिरहेछौँ कि यस्तो तथ्याङ्क एक पाउच। अर्को कुरा चाहिँ मलाई डेटा चाहिँ अघि नै पनि मैले भने ग्रानुल्यारिटीको कुरा हुन्छ। ग्रानुल्यारिटी भनेको चाहिँ कुन लेभलको डेटा दिने कि, नेपालमा कुल जनसङ्ख्या यति छ, ललितपुरमा यति छ, बागमतीमा यति छ भन्ने कि, मलाई चाहिँ वडा ललितपुरको वडा नम्बर 5 महिलाको सङ्ख्या यति, वृद्धको सङ्ख्या यति, पसलको सङ्ख्या यति, यो खालको मिठाई पसल यति भनेर त्यो ग्रानुलर लेभलमा आएपछि मात्रै त्यो डेटाको एक्चुअल भ्यालु हुने भयो। र अर्को कुरा चाहिँ टाइमलिनेस के डेटाको कुरामा, अहिलेसम्म हामीले जति पनि सरकारी प्लान प्रोग्राम पोलिसिजहरू हेर्दाखेरि पुरानो 10 अगाडिको हाम्रो जनगणनाको आधारमा प्लानिङ हुन्छ। म एउटा बिजनेस हुन्छ, मैले 10 अगाडिको त अहिले नेपालको डेमोग्राफी टोटली चेन्ज भइसक्यो होइन, त्यसमा एडुकेसन लेभलदेखि लिएर टेक्नोलोजी अडाप्टेसनदेखि लिएर माइग्रेसनको कुरा, मलाई आजको दिनमा चाहिँ एक्चुअल स्टेटस के छ भनेर मसँग त्यो चाहिँ टाइमलिनेसको डेटा छैन। अब त्यसले गर्दा चाहिँ हामीले के हुन्छ भने के तथ्याङ्क जति छ त्यसको पनि एक त रेलेभेन्सी कम हुँदै गयो, हामीसँग एक्सेसमै गाह्रो भयो, ग्रान्युलारिटी नै छैन र रेलेभेन्ट पनि भएन टाइमलिनेसले गर्दा। अब त्यसपछि चाहिँ हामीले प्रयोगमा नआउने कारण एक त्यो पनि हो। र दोस्रो कुरा चाहिँ तथ्याङ्क भनेको चाहिँ हामीले धेरै चाहिँ सरकारी कामहरूमा हेर्दाखेरि चाहिँ प्लानिङको लागि मात्र युज भयो कि, कति बाटो यो वर्ष कहाँ बनाउने भनेर त्यसको तथ्याङ्कहरू एनालाइज गरेर उहाँहरूले सिबिएसबाट अरू सोर्सबाट थिमेटिक मिनिस्ट्रिजहरूबाट आएर त्यसले त्यसको बेसिसमा चाहिँ प्लानिङ हुन्छ। तर जब त्यो इम्प्लिमेन्टेसनमा जान्छ त्यसपछि हामी तथ्याङ्कलाई बिर्सिन्छौँ, जुन अघिको कुरा उठ्यो विषादीको कुरामा, त्यो सरकारसँग छ कि छैन भन्ने कुरामा, कति कन्टेनर कति ट्रक तरकारी त्यहाँबाट आउँछ त भन्सारमा कतै न कतै त लेखेकै छ त्यसलाई, चाहे रजिस्टरमा होस् चाहे एउटा चलानीमा होस्, त्यो चिजलाई गएर कहाँनिर अनुगमन भएको छ भने त्यहाँ पनि त्यो एउटा रजिस्टरमा त मेन्टेन भएर विषादी कुन चाहिँ टेस्ट कुन चाहिँ लटको लागि यो कति के देख्यो भन्ने कुरा त्यो त तथ्याङ्क रेकर्ड त छ, तर त्यो त्यसलाई चाहिँ तथ्याङ्कको रूपमा राखिएन कि, इन्टिग्रेटेड डेटा सिस्टममा चाहिँ राखिएन। भनेपछि अहिलेको चाहिँ आजको मितिमा चाहिँ ल गभर्मेन्टले भन्न सक्थ्यो कि यति हाम्रो चाहिँ भनौँ पास्ट 1 चाहिँ यति ट्रिप तरकारी आयो, त्यसमा चाहिँ यो चिज छ यो चिज छ भनेर न कुनै मन्त्रीले भन्न सक्नुभयो न कोही सचिवले भन्नु, भनेपछि म चाहिँ एउटा तरकारी व्यवसायी हो भने मैले के को आधारमा चाहिँ म पेस्टिसाइड फ्री भेजिटेबल मैले प्रड्युस गरेर चाहिँ मार्केट गर्छु भने मलाई त थाहा नै छैन त कति इम्पोर्ट भएको एक्चुअल डिटेल। मैले भन्नु खोजेको चाहिँ राजमा कति इम्पोर्ट भयो, बन्दा कति इम्पोर्ट भयो, त्यो ग्रानुलर लेभलमा जब एक्सेस हुन्छ त्यसपछि त हामीले सोच्छौँ त अहिले तरकारी आफै खाउँ भनेर हामीले जेनरल टर्म्समा भनिरहेछौँ भने ल फलानु फलानु तरकारी चाहिँ रिप्लेस गर्न सकिँदो रहेछ, ल म त्यसको लागि आज नै प्लान्टेसन सुरु गर्छु भनेर एउटा किसानले पनि अनि तथ्याङ्कको भ्यालु पाउँथ्यो होला कि। अहिले हाम्रो समस्या भनेर चाहिँ त्यो डेटालाई एउटा प्याकेजको रूपमा निकालेको छौँ, डेटा भने हामीलाई किताब भइरहेछ कि होइन, उयो हात्ती छामे जस्तो, आँखा नदेखेर हात्ती छामे हुन्छ नि, के हो के हो। मैले अब हामीले त्यो सर जस्तै अब पहिला सुरु तपाईँसँग अलिकति सेक्रेटरी कस्ता डेटा छन् त्यहाँभित्र सिबिएसभित्र, पहिला त्यहीँबाट सुरुवात गरौँ जस्तो लाग्यो। ठिक छ, वास्तवमा कस्तो छ भनेदेखि केन्द्रीय तथ्याङ्क विभाग चाहिँ ऐन हिसाबले हेर्ने हो भने म त्यताबाट जान्छु अलिकति, अनि त्यसपछि यतापट्टि डेटातिर पढ्छु। ऐन हिसाबले हेर्ने हो भने ऐनमा हामी हाम्रो पुरानो ऐन छ, समय सन्दर्भले असान्दर्भिक बनाइसकेको अवस्थाको ऐन छ, 2015 ऐन छ, त्यसले केन्द्र तथ्याङ्क विभागको भूमिका चाहिँ सेन्ट्रलाइज गरेको छ। यदि कसैले चाहिँ डेटाको काम गर्छ भने त्यहाँबाट स्वीकृति लिनुपर्ने छ, तर व्यवहारमा त सबैले गरिराख्नु भएको छ, सरकारी अफिसहरूले शिक्षाको तथ्याङ्क शिक्षा मन्त्रालयले होइन शिक्षा विभागले, त्यस्तै स्वास्थ्यको मन्त्र तथ्याङ्क स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागले अरूले गरिराख्नु भएको छ, प्राइभेट सेक्टरले पनि त्यत्तिकै गरिराख्नु भएको छ। यो त के भनेदेखि व्यवहारमा हामी के छौँ डिसेन्ट्रलाइज भएको छौँ, विकेन्द्रित छौँ होइन। त्यस हुनाले गर्दाखेरि धेरै धेरै चाहिँ मान्छे यसमा संलग्न छन्,
राज्यको हिसाबमा हेर्दाखेरि राज्य भनौँ अब राज्य देशकै हिसाबमा हेर्ने हो भने कस्तो देखिन्छ भनेदेखि हामी कहाँ लगानी जस्तो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स जुन एउटा भनेर राखेको छ यो वास्तवमा अरू देशमा हेर्ने हो भने नेसनल स्ट्याटिस्टिकल अफिस हो तर हाम्रो देशमा चाहिँ के गरियो भनेदेखि यो एउटा विभाग हो है भनेर विभागको तुलनामा राखियो अन्त कस्तो छ भने अथोरिटी बनाएर राखेका छन् प्रधानमन्त्रीको सिधै गाइडेन्समा राष्ट्रपतिको गाइडेन्समा अथोरिटी बनाएर राखेका छन् त्यहाँ प्लस एनएसओ बनाएर राखेका छन् उनीहरूले छुट्टै छुट्टै काम गर्छन् त्यस्तै विभाग त्यस्तै लेभल बराबरको अर्को पनि विभाग बनाएर त्यसरी काम गरेका छन् अरूहरूले त्यति लगानी गरेर त्यसरी चाहिँ गरे हाम्रोमा के छ भने मोटामोटी 500 पनि छैनौँ हामी कर्मचारी टोटल नेपालमा भनेपछि युनिटै सानो छ क्या त्यो वास्तवमा सानो भएको छ र यसले गर्नुपर्ने जस्तो कामहरू के गरेको छ भन्दाखेरि हामी तिन तरिकाले डेटा कलेक्सन गर्दैछौँ अहिलेसम्म एउटा चाहिँ के छ भने हामी सेन्सस गर्छौँ जस्तो हामीले चाहिँ खालि चाहिँ हामीलाई पपुलेसन सेन्सस मात्रै गर्ने भन्ने जुन अग्नि पनि आम बुझाइ यसलाई क्लियर गर्न अलिकति आवश्यक छ जस्तो हामीले वास्तवमा पपुलेसन सेन्सस गरेको अहिले 11 पपुलेसन सेन्सस गरिसक्यौँ अब 12 गर्नलाई हामी 78 हामी 12 गर्दैछौँ यसमा चाहिँ धेरै मास इन्भल्भ हुने धेरैजना चाहिँ हामीले चाहिँ गाउँ गाउँमा चाहिँ भर्ना गर्नुपर्ने भएकोले गर्दाखेरि त्यो चाहिँ धेरैको बुझाइमा त्यो देखियो तर के भनेदेखि हामीले त्यसको साथसाथै त्यसको 6 महिनापछि एग्रिकल्चर स्याम्पल सेन्सस पनि गर्छौँ सेन्ससै हो त्यो ठुलो स्केलको सेन्सस हो 6 गरिसकेका छौँ हामीले अब 7 तयारीमा छौँ त्यस्तै हामीले औद्योगिक गणना 10 वा 10 भन्दा बढी मान्छे इम्प्लोइ भएको त्यसको चाहिँ 2022 हामीले गरेका छौँ त्यसको पनि रिपोर्ट 5-5 वर्षमा गरेका छ एग्रिकल्चर सेन्सस 10-10 वर्षमा यो 5-5 वर्षमा गरेको छ त्यसको पनि रिपोर्ट छ लास्ट इयर हामीले के गरेको छौँ भनेदेखि इकोनोमिक सेन्सस गरेको छौँ हामीले त्यसको पनि डेटा छ हामी यिनीहरूको चाहिँ यो डेटा भनेर बुकको फर्ममा मात्रै हामीलाई त्यसरी चाहिँ आरोप हजुर इम्प्लोइमेन्ट सर्वेहरू त्यो चाहिँ सेन्सस हो यो चाहिँ होइन त्यस्तै होटलको सेन्सस उसको सेन्सस थुप्रै सेन्ससहरू सानसाना पनि गरेको छौँ हामीले नगरेको होइन र सर्वे गरेको छौँ अब हामीले नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भनेको यो चाहिँ 75 पेज जति छ होइन त्यो अब हामीले तेस्रो सकेर चौथोको अब चाहिँ कमिङ इयर भनौँ न यही वर्ष चाहिँ हामी चौथोको गर्दैछौँ त्यस्तै हामीले चाहिँ नेपाल लेबर फोर्स सर्वे चाहिँ 3 कम्प्लिट गरिसकेका छौँ अहिलेसम्म त्यस्तै थुप्रै सर्वेहरू हामीले अब यसमा जोडियो क्या मेरो प्रश्न के भन्दा यहाँहरूले गरेको यति धेरै जुन अब सेन्सस भन्न जनगणना मात्रै नबुझ्नु भनिसक्नु भयो होइन धेरै किसिमका सेन्सस सर्वे यो जम्मैको जुन रिपोर्ट आउँछ यसको प्रयोग कहाँ भइरहेको छ गभर्मेन्टको हरेक वर्षको प्लानिङमा हरेक वर्ष मन्त्रालयले नीति तथा कार्यक्रम पेस गर्छ सरकारले नीति तथा कार्यक्रम पेस गर्छ तपाईँहरूसँग रिपोर्ट लिएर त्यसको आधारमा केही तथ्यगत रूपमा कुरा ल्याएर त्यसलाई अर्को वर्षको नीति तथा कार्यक्रम आउँदाखेरि कम्प्लिट गरेका हो ठिक छ विजय कस्तो भनेदेखि म अलिकति अझै अगाडि गएँ यसमा कस्तो भनेदेखि जस्तो यति मात्रै नभएर थुप्रै छ अब एडमिनिस्ट्रेटिभ डेटाहरू पनि छन् वास्तवमा ठुलो चाङ डेटाको सबभन्दा बढी आउने भनेको एडमिनिस्ट्रेटिभ डेटाबाट हो त्यो एडमिनिस्ट्रेटिभ जति पनि हामी सेन्सस सर्वे गर्छौँ नि त्यसले 20-25% बढी दिँदैन बाँकी रहेको 75% वा 80% नै भनौँ त्यो डेटा चाहिँ एडमिनिस्ट्रेटिभ डेटाबाट हामीले लिनुपर्ने हुन्छ हाम्रो व्यापक यो चाहिँ जस्तो अहिले मागको कुरा गर्नुभयो यो खोजेको बेलामा पाइँदैन त्यो एडमिनिस्ट्रेटिभ डेटाबाट लियो भने प्रत्येक एक्सन हुने बित्तिकै जुन ठाउँबाट चाहिँ एक्सन हुन्छ त्यही ठाउँमा उपयुक्त डेफिनिसन उपयुक्त कन्सेप्ट डेफिनिसन क्लासिफिकेसन लाएर त्यहीँ क्याप्चर गरिदिने हो भने त दोहोऱ्याएर खर्च गर्नु परेन जस्तोसुकै ग्रानुलर फर्म भनौँ न डिसइन्टिग्रेटेड रूपमा पनि पाउन सकियो होइन डिसएग्रिगेटेड रूपमा पाउन सकियो त्यसो भएपछि चाहिँ जुन अघि उहाँले भन्नुभएको थियो विभूषणजीले त्यो हाम्रो चाहिँ सबै आवश्यकता पुरा हुन्छ त्यो सिस्टमलाई हामीले मजबुत बनाउने कोसिस कहिले गरेनौँ डेटा खोज्यौँ तर त्यसलाई मजबुत बनाउने कोसिस कहिले गरेनौँ त्यो गर्नपर्ने हुन्छ अब राज्यको अघि भन्नुभयो अर्थ मन्त्रालयले पनि लैजान्छ कि तपाईँहरूको तथ्याङ्क सबै ठाउँमा हामी कहाँ चाहिँ के भनेदेखि कस्तो छ भनेदेखि हामी यो हार्ड कपी मात्रै वा चाहिँ हामीले चाहिँ भनौँ न एग्रिगेटेड रूपमा मात्रै तथ्याङ्क नदिएर हामीले माइक्रो डेटा पनि दिने गरेको छ माइक्रो डेटा पनि हामीसँग उपलब्ध छ हामीले नोमिनल कस्ट कसैलाई चाहिँ अब गभर्मेन्टले रिक्वेस्ट गर्यो भने त्यसै पनि दिने गरेको छ कुनै चिजमा त्यसलाई पनि पैसा लिने गरेको छ आखिरी उही खातामा जाने हो के भयो र उसले पनि चाहिँ सचेत भएर युज गरोस्
भन्ने हिसाबले त्यो पनि नोमिनल एकदम नोमिनल कस्ट राखेको छ, खर्च उठ्दैन, त्यो खर्च उठाउने हिसाबै छैन, तर के भन्दाखेरि नोमिनल कस्टमा निकालेको दिएको छ भने त्यो डेटा प्रयोग गर्न सक्यो भने त ग्रेनुलर रूपमै आफै नै निकाल्न सक्यो नि त। यो सबै स्ट्रक्चर डेटा हो। अब म अर्को कुरा गर्छु, यहाँ चाहिँ बिग डेटाको कुरा आएको छ, अहिले अलिक बढी प्रचलित बिग डेटामा छ। बिग डेटा भनेको उहाँले चाहिँ अघि नै भन्नुभयो, स्ट्रक्चर डेटा, सेमी स्ट्रक्चर डेटा, अनस्ट्रक्चर डेटा। अनस्ट्रक्चर डेटाहरू चाहिँ अब हामी कहाँ अलिकति त्यो चाहिँ हामी हाम्रो के भनेदेखि अहिले भर्खर पास भएको छ, के भनेदेखि नेसनल स्ट्राटेजी फर डेभलपमेन्ट अफ स्ट्याटिस्टिक्स, बल्ल रणनीति यसपालि पास भयो हाम्रो, भर्खर एक महिना अगाडि पास भएको छ। अब हामी त्यो त्यसमा चाहिँ के गरेको छ, बिग डेटा पनि एनालाइसिस गर्ने भन्ने कन्सेप्टमा हामी गएको छौँ, होइन? त्यो भएपछि उहाँले भनेको डेटा पनि अब आउँछ, होइन? जस्तै अब भन्न छलफलै गर्ने हो भने 10-10 वर्षमा जनगणना पनि गर्नुपर्ने आवश्यकता छैन भन्ने स्थितिमा हामी पुगिसकेका छौँ नि। किनभने एउटा बच्चा जन्मिने बित्तिकै उसको चाहिँ लोकल पञ्जिका अधिकारीकोमा उसको जन्म दर्ता गर्ने, बसाइ सराई गर्ने, विवाह दर्ता, मृत्यु सबै दर्ता हुन्छ भने त्यहाँबाट एकुमुलेटेड रूपमा त डेटा आइहाल्छ। 10-10 वर्ष किन कुर्नु पर्यो एउटा जनसङ्ख्या थाहा पाउनको लागि भन्नेसम्मको सवाल आइसकेको छ। सही कुरो हो यो। के भनेदेखि यदि हाम्रो रेजिस्ट्रेसन सिस्टम डेटा चाहिँ जहाँबाट उत्पादन हुनु ती चाहिँ हामीले रेकर्ड गर्ने सिस्टम हो भने यो सेन्सस चाहिँदैन कुनै पनि। अब मनिषजी, अब मलाई एउटा बताउनु न, जस्तै एउटा बस खस्या छ कि त्रिशुलीमा, होइन? त्यो अस्ति बल्ल बल्ल उद्धारको काम भइरहेछ, कति दुःख लाग्दो, त्यो बसमा कतिजना छ भन्ने पनि थाहा छैन कि। उद्धार कसरी गर्ने, के गर्ने, होइन? कस्तो खालको हो कि एउटा बसमा कतिजना मान्छे चढ्यो भन्ने डेटा पनि नहुने, होइन? अर्को अब भन्नु, बाह्रमा अस्ति चाहिँ हावाहुरी आयो, बाढी आयो, त्यहाँ कति मान्छे छ, कति मान्छे छ, कस्तो मान्छे छ, कस्तो खालको उद्धार सामग्री, अथवा कति के लिएर जाने भन्ने तपाईँले पाउनुहुन्छ कतै? त्यो पाउन गाह्रो छ, होइन? त्यो गाह्रो छ। त्यसको कारण चाहिँ एउटा के हो भने, म अघि सोच्दै थिएँ, जस्तै सरकारले तथ्याङ्क लुकायो भन्ने अस्ति सुनियो नि एकचोटि समाचारमा, होइन? अब त्यो भनेको त म तथ्याङ्कमा काम गर्ने वा तथ्याङ्कको संस्कार बढाउनलाई काम गर्ने मान्छेको लागि त्यो पाप हो एउटा, होइन? र मैले कर कति तिरेँ र त्यसबाट कति खर्च भयो भन्ने कुरा मलाई नै जानकारी नदिने भन्ने त अपराध हो, त्यो होइन? त्यो अस्ति भर्खर सरकारले गर्यो भनेर कोष तथा लेखा नियन्त्रण कार्यालयको संलग्नतामा तपाईँ अर्थ मन्त्रालयको तथ्याङ्कहरू लुकाइयो भन्ने कुरा बुझ्यो। त्यो सरकारले जनतालाई वा करदातालाई, होइन, जनता नागरिक र करदाता भन्ने फरक हुन्छ नि, सो करदातालाई तपाईँको सरकारले चाहिँ स्टेक होल्डर्सको रूपमा लिनुपर्छ, होइन? म त सरकारको तपाईँको उहाँको प्रति म प्रतिस्पर्धी होइन नि, होइन? म सरकारको करदाता हो भनेको, म सरोकारवाला व्यक्ति हो। त्यसैले गर्दाखेरि त्यसरी लिएँ भने यो तपाईँले भन्नुभएको तथ्याङ्कहरू त्यो राम्ररी हुने, होइन? तपाईँले एउटा कुरा नोटिस गर्नुभएको छ, लगभग विगत 10 वर्षदेखि हामीले नेपालमा 10 लाख पर्यटक भित्राउने, 10 लाख पर्यटक भित्राउने भनेर भनिरहेको थियो, होइन? जुन यसपालि भिजिट नेपालको लागि 2020 20 लाख भित्राउनेमा पुग्यो। अनि मैले पूर्व पर्यटन मन्त्रीसँग कुरा गर्दाखेरि एकचोटि भनेको थिएँ स्वर्गीय रविन्द्र अधिकारीजीलाई कि तपाईँले एकचोटि ध्यान दिनुभएको छ, हामीले 10 लाख त यताको मात्र गरिरहेको छौँ नि, तर सातवटै नागा इमिग्रेसनको जोड्ने हो भने 10 लाख हामीले अस्ति नै क्रस गरिसक्यौँ र त्यो गरि पनि सक्यौँ, होइन? जनकपुरमा मात्र 2 लाख पर्यटक पुग्छ भन्ने भनिन्छ, होइन? त्यहाँ विभिन्न धार्मिक कार्यक्रममा, तर हामी त्यो गर्दैनौँ, होइन? हामी गर्न चाहँदैनौँ वा गर्दैनौँ वा त्यसमा हामी त्यो संयन्त्रमा खर्च गर्न चाहँदैनौँ, तर त्यो हाम्रो लागि जनकपुरको बजारमा अघि विभूषणजीले भन्नुभयो जस्तै कि नयाँ लगानी गर्नको लागि त्यो राम्रो अवसर हो नि, त्यो तथ्याङ्क, त्यो जानकारी हो त्यो, होइन? मैले कति होटल खोल्ने के नखोल्ने, सायद त्यो तथ्याङ्क नभएर हो कि अहिलेसम्म जनकपुरमा राम्रो होटल नखोलेको, होइन? सम्बन्ध त्यहाँसम्म हुन्छ तथ्याङ्कको, सरकारले सहजीकरण गरिदिने हो त्यो तथ्याङ्कमा, र त्यो गरिदिएपछि जनकपुरमा राम्रो होटल खुलेपछि त्यसले ट्याक्स तिर्छ र सरकारको इन्कम बढ्ने हो नि, होइन? त्यससँगै जोडिएको त अर्को डरलाग्दो कुरा के छ भने 2020 सरकारले भ्रमण वर्ष भनेर मनाउन खोजिरहेको छ, सरकारसँग डेटा छैन कि अथवा भएर पनि त्यो नपत्याएको कि अथवा के गरेको थाहा छैन, त्यसको लागि 2020 जुन अघि यहाँले नम्बर अफ टुरिस्टको कुरा गर्नुभयो नि, त्यति मान्छे साँच्चै आइदियो भनेदेखि यहाँ बस्ने होटल पुग्दैन भन्ने तथ्याङ्क छ नि त। हजुर छ, त्यो त भनिसकेपछि मैले टार्गेट राखेँ 20 लाख, साँच्चै आइदिएँ 20 लाख, मैले बसाउनु त सक्दिनँ नि, कसरी आउँछ 20 लाख भने? यो त हामी हावामा कुरा गरिरहेको जस्तो भयो कि। हो,
एउटा कुरा विजयजी, जस्तै तपाईँले अहिले नोटिस गर्नुभयो छ, केन्द्रीय तथ्याङ्क विभागको अगाडि एउटा डिजिटल बोर्डमा पपुलेसन आउँछ, होइन, हामीलाई तथ्याङ्क त्यसरी दिनुपर्ने हो, होइन। विगत एक दशकदेखि हाम्रो विभिन्न राजनीतिज्ञ वा पब्लिक फिगरहरूले चाहिँ नेपालको जनसङ्ख्या 3 करोड भनिरहनु भएको छ। केही दिन अगाडि मैले हेर्दै थिएँ 2,97,65,000 मात्र पुगेको छ। भनेपछि हामी 10 वर्ष अगाडिदेखि कुन आधारमा 3 करोड बनाइरहेको थियौँ नेपालको जनसङ्ख्या? वा हामी गलत थियौँ वा केन्द्रीय तथ्याङ्क विभाग गलत थियो? भनेपछि हामीले कतिवटा कुरामा त गलत निर्णय लिइरहेको रहेछौँ नि, किनकि हामी गलत तथ्याङ्क प्रयोग गरिरहेको रहेछौँ, होइन। जस्तै हामीले हजारौँ युवा बाहिर जान्छन्, हजारौँ युवा बाहिर जान्छ, हजारौँ भने कति हो? गत वर्षको तथ्याङ्क हेर्दाखेरि हरेक दिन 1,447 जाँदो रहेछ, यसरी कुरा गर्न थालौँ न। काठमाडौँको जनसङ्ख्या कति हो? 30-40 लाख भन्छ, त्यो भनेको 25% भिन्नता हो। मैले स्ट्राटेजिक डिसिजन कसरी लिने, होइन? मैले यहाँ चक्लेट बेच्न खोजेँ भने कसरी बेच्ने? सो यो धेरै कुरामा यसले सम्बन्ध राख्छ। र यो सबै सहजीकरण चाहिँ कि त निजी क्षेत्रलाई तिमीले गर भनेर छोडिदिनुपर्ने हो, होइन, त्यो पनि छोडेको छैन फेरि, होइन। म एउटा कुरा, मलाई त्यो कुरा, त्यो अभ्यास राम्रो लागिरहेको छैन। अहिले हामीले हरेक तथ्याङ्कको पब्लिकेसनहरू, तथ्याङ्क सङ्कलन गर्नुभन्दा अगाडि हामीले सरकारबाट अनुमति लिनुपर्छ, होइन। र त्यो अनुमति दिने प्रक्रिया, मैले एकचोटि एउटा किताबको लागि अनुमति लिनलाई मलाई 6 महिना लाग्यो, र मेरो पर्सनल रिलेसन नभएको भए मैले त्यो पनि पाउँदैन थिएँ। भनेपछि सरकारले आफैले पनि नगर्ने र निजी क्षेत्रलाई पनि सहज वातावरण नदिने हो भने त हामीले तथ्याङ्क सधैँ लुकाउन खोजे जस्तो हुन्छ। ओपन डेटाको कल्चर ग्लोबली आइसक्यो, होइन। म्याकेन्जीको तपाईँको रिपोर्ट अनुसार 2022 चाहिँ $13 trillion प्रपर्टी हुन्छ यो ग्लोबल डेटा भनेको, होइन। तपाईँको लन्डनमा मात्र 76 billion पाउन्डको डेटा छ भनेर भनिन्छ। तथ्याङ्क भनेको त धेरै ठुलो सम्पत्ति हो नि, होइन। अस्ति भर्खर हामीले फेस एप भन्ने रसियन एप देख्यौँ नि, होइन, त्यसले कति 15 करोडको डेटा सर्टेन डेमा लियो अरे, होइन। भनेपछि उसको लागि त्यो ह्युज प्रपर्टी हो। त्यो मान्छे रातारात एक हप्तामा बिलियनर भयो अब त्यो तथ्याङ्कले गर्दा। भनेपछि त्यो तथ्याङ्क त्यति पावरफुल भइसक्यो। तर हामी अहिले पनि विक्रमसम्म 2015 हामीलाई ड्राइभ गरिरहेको छ, होइन। हामी अहिले चाहन्छौँ हाम्रो 2076-77 स्ट्राटेजीमा चल्नलाई, तर हामीलाई कुन पोलिसीले ड्राइभ गरिरहेको छ तथ्याङ्कमा 2015 भनेपछि हामी कति पछाडि छौँ? त्यही त, यसो गरिरहँदाखेरि निजी क्षेत्रबाट आउने हो, सरकारले ल्याउने हो, जोसुकैले ल्याउनुहोस्, कुनै पनि सेवा सर्भिस होस् सरकारले दिने होस् अथवा व्यापार व्यवसाय, त्यसले सफलता पाउन सक्दैन, पाउँदैन। सफलता नपाइसकेपछि हाम्रो पुँजीहरू त्यत्तिकै खेर गइरहेको छ। एउटा कुरा जोडिहाल्छु, रिसेन्ट इक्जाम्पल, पोखरामा तपाईँको लगभग 98 त्यहाँ सार्वजनिक यातायातको लागि आएको नयाँ बस छ, ठुलो बस, होइन। तथ्याङ्क थिएन, उनीहरू ऱ्यान्डमली तथ्याङ्कमा गएर सबैले बस किने, होइन। अहिले गएर धेरैवटा बस चाहिँ कि त बिक्री गर्नुपर्ने, किनकि लगभग 2700 रुपियाँ प्रतिदिन ब्याङ्कलाई तिर्नुपर्ने इन्स्टलमेन्ट हुन आउँदो रहेछ, जुन उनीहरूले पहिला क्यालकुलेट गरेन, किनकि ओपन डेटा एभाइलेबल थिएन, त्यसकारण घाटामा गयो, घाटामा गयो। अब कतिजना टाट पल्टिने भयो भन्नुहोस् न? झम्सी खेलमा तपाईँले देख्नुभयो, काठमाडौँ ललितपुरमा कतिवटा रेस्टुरेन्ट धमाधम खुले, यहाँ त चल्ने भयो है भनेर, तर कतिवटा बन्द हुँदैछ बिस्तारै, होइन। त्यही त, जस्तै अहिले हाम्रो एउटा मुखमा झुन्डिने छ नि, एउटा मम पसल खोलाउने वरिपरि 4 होइन, एउटाले एउटा बिजनेस गर त्यही बिजनेसमा सबैजना लाग्छ भन्नुको मतलब यही डेटा नपाएर त हो नि, अनि त्यसले गर्दा अल्टिमेटली के भएर त्यो मान्छे टाट पल्टिने भनेको राज्यको पुँजी त्यतिकै खेर गइरहेछ। रिसेन्टली एउटा टर्म, होइन, विभूषण हामीहरूले प्र्याक्टिस गर्छौँ त्यो, कि एभिडेन्स बेस्ड डिसिजन मेकिङ भन्छ नि, होइन। तपाईँले केही न केही आधारमा, तथ्यको आधारमा गर्ने निर्णयहरू, त्यसको अभ्यास हामीलाई एकदम जरुरी छ, र त्यो टुरिज्मदेखि लिएर सबै ठाउँमा जरुरी छ त्यो अभ्यास। अब बताउनु न, अब यति भइसक्दा पनि फेरि एउटा पोजिटिभ आस्पेक्ट चाहिँ के छ भने, हामी नयाँ नयाँ इनोभेटिभ आइडियाहरू ल्याइ पनि रहेको छौँ, काम पनि गरिरहेका छौँ, ठिक छ। नेपाल सरकारले दिँदैन भने हामी अरूतिरबाट पाउँछौँ भने अनेक हिसाबले हामी काम त गरिरहेका छौँ, तर पनि कहीँ न कहीँ हर्डल्स, अप्ठ्यारो त परिरहेको छ नि त हामीलाई अगाडि बढ्नको लागि। हामी सक्सेस गेन गरिरहेकै छौँ, तर कहीँ गएर समस्यामा पनि पर्न सक्छौँ, त्यसलाई चिर्ने कसरी? अघि अब धेरै मनिषबाट पनि कुरा आयो, तीर्थ सरबाट पनि कुरा आयो, होइन। हामीले एउटा बुझ्नुपर्ने चाहिँ के हो भने, अहिलेको जमाना भने नलेज इकोनोमी, हामी इन्डस्ट्रियल रेभोल्युसन, एग्रिकल्चर, त्योभन्दा अगाडि एग्रिकल्चर, त्यसपछि हामीले भनौँ इन्फर्मेसन रेभोल्युसन, अहिले चाहिँ नलेज इकोनोमी भन्छौँ। नलेज इकोनोमी भन्ने बित्तिकै भनेको चाहिँ के भने, मान्छेको ज्ञानको आधारमा चाहिँ प्रस्पेरिटी हुन्छ। अहिले ग्लोबल कम्पनीजहरू, फेसबुक, गुगल, सबै भन्यो भने टान्जिबल प्रडक्ट त केही छैन नि त, हेर्दाखेरि एउटा साधारण वेबसाइट हो, तर त्यो सबै कम्पनी, यो नलेज इकोनोमीमा के हुन्छ भने, डेटा इज गोल्ड भन्छ कि,
पहिलाको चाहिँ सुनको अगेन्स्टमा चाहिँ राष्ट्र ब्याङ्कले नोट छाप्न पाउँछ भने अब अहिले डेटाकै अगेन्स्टमा छाप्न त पाउँदैन तर डेटाको भ्यालु चाहिँ त्यो गोल्डभन्दा पनि बेसी छ अघि मनिषले उदाहरणै दिइसक्नु भयो अब त्यो हिसाबले हामीले अब अहिले गर्नुपर्ने चाहिँ के जस्तो लाग्छ भने अगेन म फेरि पहिला भनेकै चिज डेटालाई प्याकेजमा राखेर हामीसँग डेटा छ भनेर मात्र पुगेन न प्राइभेट सेक्टरले भनेर पुग्यो न केन्द्रीय तथ्याङ्क विभागले भनेर पुग्यो न कुनै पनि अर्थ मन्त्रालय कसैले हामीले के भन्नुपर्छ कुन चाहिँ डेटा के को लागि के स्ट्रेटेजीको लागि के पर्पजको लागि हामी कसरी कलेक्ट गर्छौँ कसरी डिसिमिनेट गर्छौँ र यसको अप्रोच के हो भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो कि डेटा युज नगर्नुको डेटा लुकाउनुको अथवा यसको पछाडिको हामीसँग डेटा नभएर नलेज नभएर डेटा कल्चर नभएर मात्रै छ कि अरू खालको मोटिभ पनि छ साँच्चै डेटा अगाडि राखेर काम गर्यो भने तपाईँले एकदम भन्नुहोस् हामी के भन्छौँ भने डेटा जेनेरेट्स इन्फर्मेसन इन्फर्मेसन जेनेरेट्स नलेज अघि तीर्थ सरले भन्नुभयो है एन्ड नोबडी वान्ट्स टु सेयर इन्फर्मेसन बिकज इन्फर्मेसन इज पावर अनि त्यही भएर डेटा सेयर गर्ने भने पावरसँग रह्यो मैले गएर सर प्लिज मलाई अलिकति तथ्याङ्क दिनु पऱ्यो भन्न त परेन नि मैले यदि त्यो ओपन डेटा छ भने त भनेपछि हाम्रो त्यो चाहिँ यो फ्युरल माइन्डसेटले पनि मसँग चाहिँ सबभन्दा बढी डेटा छ भनेपछि म सबभन्दा बढी रिसोर्सफुल भएँ भनेपछि पिपल सुड लुक फरवर्ड टु मी फर सल्भिङ देयर प्रब्लम हजुर म के बिजनेस सुरु गरौँ भनेर अलि इस्टाब्लिस मान्छेलाई हामी सोद्धाखेरि उसले चाहिँ किन जवाब दिन सक्छ किनभने उसको त एक्सपिरियन्सले त्यो तथ्याङ्क डेटा चाहिँ अनस्ट्रक्चर्ड फर्ममै भयो भने उसँग हुन्छ नि त्यही भएर हाम्रो त्यो रिजन हो अब यो सबै चिज भनिराख्दा चाहिँ म के भन्छु भने म त्यति फेरि सुपर पेसिमिस्ट पनि भएको छैन अब केन्द्रीय तथ्याङ्क विभागको आफ्नो स्पेसमा चाहिँ प्रोग्रेस भइरहेको होला तर अहिले चाहिँ टेक्नोलोजी र सबै चिजले गर्दाखेरि मान्छेले त्यो कसैले नदिए पनि त्यो डेटा ल्याउने चाहिँ म तपाईँलाई एउटा साधारण इक्जाम्पल दिन्छु हामीले ओपन स्ट्रिट म्याप भन्ने कन्सेप्ट छ एउटा होइन त्यहाँ चाहिँ मान्छेले फिजिकली आफै गएर कुन ठाउँमा के रेस्टुरेन्ट छ के चिज छ मैले अहिले यहाँबाट तपाईँको अफिसबाट मेरो कार्यालयसम्म पुग्दाखेरि चाहिँ मैले म्याप गर्दै जाने चिज चाहिँ चलन आइसक्यो चाहे त्यो तथ्याङ्क विभागले दियोस् नदियोस् अब म त्योसँग यहाँदेखि यो 2 किलोमिटरको बाटोमा कतिवटा मोटरसाइकल वर्कसप छ कतिवटा त्यो चिज छ भनेर क्राउडले नै पनि डेटा जेनेरेट गर्न थाल्यो त्यो किन भइरहेछ भन्दाखेरि रमाइलोले गर्दा होइन कि बिकज त्यो चिज चाहिँ अब एक त एकदम सजिलो भइसक्यो होइन जुन अब केन्द्रीय तथ्याङ्क विभागको आफ्नो प्रणालीले गर्दाखेरि सेन्सस गर्दा एक्सपेन्सिभ छ भने अहिले क्राउडको नलेजलाई चाहिँ साँच्चैकै विश्वास गर्न थालिसक्यो होइन त्यसले गर्दा त्यस्तो तथ्याङ्क जेनेरेट भइरहेछ त्यही तथ्याङ्क चाहिँ हामीले प्रयोग गर्यौँ म तपाईँले एउटा साधारण एउटा त्यसैसँग जोडिएको चाहिँ फेरि यता प्राइभेट सेक्टरले चाहिँ डेटा कतिको सेयरिङ गर्छ होइन प्राइभेट सेक्टरले यस्तो हुन्छ मैले अघि भने डेटा इज गोल्ड अनि त्यो गोल्डको चाहिँ कुनै फर्ममा मैले सेयर गर्छु किन ओके होइन प्राइभेट सेक्टर मैले चाहिँ दुईजना कर्मचारी 2 महिना खटाएर मेरो आफ्नो बिजनेस स्ट्रेटेजीको लागि डेटा बनाइरहेको छु भने अफकोर्स मैले त्यो चिज चाहिँ सेयर गर्दिनँ होला तर प्राइभेट सेक्टरले अहिले चाहिँ तपाईँले हेर्नु भने हामीले पनि हाम्रै मेरै कम्पनीबाट पनि हामीले धेरै तथ्याङ्कहरू सेयर गर्छौँ किनभने कति बेला चाहिँ के आइसक्यो भने अहिले ग्लोबल्ली मैले काम गर्ने मेरो क्लाइन्टहरूले मैले सेयर गरेको डेटा त्यसको विशेषण लेखेको मेरो एनालिसिस र मेरो आफ्नो कम्पिटेन्सी देखाउने तरिका नै त्यो मेरो डेटा डेटा ड्रिभन डिसिजन मेकिङ हामी यसरी गर्छौँ सो वी क्यान पर्ह्याप्स वर्क बेटर विथ यु भनेर देखाउने कल्चर आइसक्यो कि त्यसको इन्सेन्टिभमा हेर्नु पऱ्यो अब मलाई सेयर गर भनेर मात्रै मैले के सेयर गरेँ अघि जस्तै अहिले के भयो भने एउटा बेरोजगारकै कार्यक्रम सरकारको आयो नि त्यसमा सरकारले के भन्यो भने तिमीका कति भ्याकेन्सी छ कति मान्छे छ के छ सबै मलाई देऊ अनि तिमीलाई नपुगेको मान्छे म त्यहाँ पठाउँछु किनभने मसँग बेरोजगारको लिस्ट अप्लाई गरेर आइरहेको छ भन्नु अब ट्रस्टै भयो एक्ज्याक्ट ट्रस्टको कुरा होइन कि यसमा डेटाको अप्रोच पुगेन भन्छ किन भन्दाखेरि कुनै पनि प्राइभेट सेक्टरले आफूलाई भ्याकेन्सी कति छ त उसले कि त पत्रिकामा छापेकै छ अनलाइन जब पोर्टलमा राखेकै छ आज तपाईँले 4 अनलाइन वेब पोर्टल मात्र के जब पोर्टल मात्र हेर्नुभयो भने यङ इनोभेसन्स भन्ने कम्पनीले लास्ट 5 इयर्समा चाहिँ कुन कुन चिजमा के भ्याकेन्सी राखेर छ मैले सबै राखिसकेको छु होइन त्यसमा चाहिँ डेटालाई स्ट्यान्डर्डाइज अप्रोचमा के हुन्छ भने डेटा एकचोटि पब्लिस गरिसकेपछि त्यसलाई रियुज गर्न सक्नु पऱ्यो कि र टेक्नोलोजी पनि छ सिस्टम पनि छ अब हामीले चाहिँ फेरि श्रम मन्त्रालयको लागि मैले अर्को कागज भर्ने भोलि गएर चाहिँ मैले कृषिमा काम गर्छु भने कृषि मन्त्रालयले फेरि माग्ला त्यसको सत्ता चाहिँ अहिले सरकारी निकायबाट चाहिने छ हामीलाई के भने ल हामी यदि प्रधानमन्त्री रोजगारी कार्यक्रम यताउति यस्तो कार्यक्रमहरूले चाहिँ रोजगारी बढाउनु खोज्छ नि ल रोजगारीको डेटा कसरी कलेक्ट गर्ने एउटा स्ट्यान्डर्ड नर्म बनाइदेऊ जुन चिज चाहिँ सरकारी निकायले नि फलो गर्छ मैले जब भ्याकेन्सी पोस्ट गर्दा मैले पनि फलो गर्छु होइन मैले कसैले बुझाउने होइन कि यसरी डेटा कलेक्ट गर्ने र यसरी प्रयोग गर्ने भन्यो भने त आफै त्यो कल्चर अटो जेनेरेट भइरहेको हुन्छ भन्ने कुरा होइन अब तिर्छ तपाईँहरूको रणनीतिले के भन्छ त अब जुन रणनीति अहिले तपाईँले अघि कुरा गर्नुभयो लास्टमा होइन त्यो रणनीतिले साँच्चै यी अहिले हामीले छलफल गरिरहेका हर्डल्सहरूलाई ट्याकल गर्न सक्छ अथवा अझै प्रब्लम रहन्छ अहिले हाम्रो के छ भनेदेखि त्यो रणनीतिमा चाहिँ जस्तो अब यो प्रड्युसर विभिन्न प्रड्युसरहरू छन्
उनीहरूलाई चाहिँ कस्तो भनेदेखि समन्यात्मक अब कसै कसैमा चाहिँ डुप्लिकेट पनि भएको छ कामहरू होइन कसै कसैमा चाहिँ के कुनै क्षेत्रमा ग्याप छ जस्तो डेटा पाइएन भन्नु पनि त्यो ग्याप भयो त्यहाँ त्यो कसैले हातै हालेन त्यसमा हो त्यस्तो नहोस् भन्नको लागि चाहिँ समन्यात्मक हिसाबमा चाहिँ एउटा चाहिँ त्यो भूमिका केन्द्रीय तथ्याङ्क विभागले निकाल्ने निभाउने भनेर चाहिँ विभिन्न रणनीतिहरू पास भएको छ तिनवटा मुख्य रणनीति छ त्यसमा फेरि त्यसको हाँगाहरू पनि छन् र यही कुराहरूमा डेटा खोजेको के छ डिमान्ड के छ त्यो डिमान्ड चाहिँ एनालाइसिस गरेर चाहिँ त्यो डिमान्ड अनुसारले चाहिँ पूर्ति कसले के गर्न सक्छ त्यसलाई कोअर्डिनेट गर्ने भन्ने कुरो छ ताकि त्यस त्यसमा त्यो पनि छ भनेपछि अलिकति जिओएस गर्न सकिन्छ अब अलिकति ओपन अप भएर आउँछ सिबिएस भनेर अलिक आउँछ अनि के भनेदेखि हाम्रो ऐन पनि पुरानो भएको छ अब अहिले हामीले चाहिँ ड्राफ्ट पठाएको छौँ यो चाहिँ के भनेदेखि अलिकति मोडर्नाइज अहिलेको समयको मागलाई पूर्ति गर्नलाई ऐन नगरिकन हाम्रो काम अगाडि बढेन किनभने ऐनले त बाँच्छ हेर्ने त ऐनले ऐनसँग दाँचेर हेर्ने हो त्यसले गर्दाखेरि त्यो कुरालाई पनि हामीले चाहिँ अगाडि गरेको छौँ अगाडि बढाएको छौँ त्यो चाहिँ अब लगभग मलाई लाग्छ 2-3 महिनामा पास होला त्यो पास भयो भने त्यसले पनि ओपन अप गर्छ कुराहरू यो ग्यापहरू चिर्छ मनिषजी अब मलाई अन्त्यमा छौँ हामी मान्छेलाई अब बच्चा जन्मिन लाग्यो भने पनि कुन हस्पिटल जान भन्नलाई पनि उसलाई सेलेक्सनको लागि केही डेटा नै चाहिन्छ मर्ने बेलामा पनि कुन हस्पिटल जानलाई चाहियो बिचमा स्कुलदेखि लिएर जबदेखि लिएर सबै चिजमा ऊ ठोकिरहेको हुन्छ स्ट्रक्चर डेटामा पाएर कसैले युज गरौला कसैले भने सुनेकोबाट गरौला तर केही न केही आधार त्यही नै हो कि भनेपछि हामी यो डेटा कल्चरमा सजिलै गरी प्रवेश गरेर सबैले यसलाई चाहिँ यो हाम्रो अघि यहाँले सुरुमा भन्नुभयो जस्तो धर्म हो भने चाहिँ नि त्यो धर्म जस्तो हिसाबले हरेक पलपलमा एक्सेप्ट गर्नलाई हामी कसरी जान सक्छौँ सोसाइटीमा सोसाइटीले कसरी यसलाई इजिली लिने के यो धेरै महँगो चिज होइन मैले ठेली पनि पढ्नु पर्दैन म इजिली पनि पाउँछु इजिली पनि मेरो लाइफमा युज गर्छु यस्तो हुन्छ विजयजी जस्तै म धर्म प्रचारक जस्तो नसुन्नु होइन तर म चाहिँ सिम्प्लिफाइड गर्नलाई सरल भाषामा बुझाउनको लागि चाहिँ यो धर्म जस्तो हो भनेर लिइरहेको कारण चाहिँ जस्तै समाजमा मन्दिर बनेको छ भन्ने कुरा पर्याप्त होइन धर्मको लागि होइन तपाईँ त्यहाँ गएर पूजा गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा हो विगत लगभग हामीलाई 10 वर्ष लगभगदेखि थाहा छ कि हाम्रो फरेन इम्प्लोइमेन्टमा गइराखेकोहरू 74% लगभग अनस्किल्ड गइरहेछ 24% सेमी स्किल्ड र 1.5% मात्र स्किल्ड गइरहेछ भनेर थाहा छ तर त्यो 10 वर्षमा सङ्ख्या कति परिवर्तन भयो त तथ्याङ्क खासै परिवर्तन त भएन अथवा त्यसलाई ट्याकल गर्न के काम सकिएन होइन सो ओपन डेटा भनेको चाहिँ त्यो इन्फर्मेसन भयो होइन तर त्यो इन्फर्मेसनको आधारमा तपाईँले बनाउनु भएको कार्यनीति र रणनीति के हो त भन्ने त्यो चाहिँ अभ्यासको कुरा भयो र त्यसले लिएर आएको परिवर्तन के हो त भनेको त्यो त संस्कारको कुरा हो भनेपछि केही पनि परिवर्तन आएन हामी सुन्यौँ मात्र होइन हामीले युवा पलायन भन्यौँ यो भन्यो ऊ भन्यो तर त्यसको आधारमा त्यो जानकारीको आधारमा तपाईँले गर्नुभएको कार्यनीति रणनीति के भयो भने त केही पनि परिवर्तन भएन सो त्यो अभ्यासको लागि चाहिँ हाम्रो समाजको अगुवाहरू हामी पत्र पत्रिकामा लेख्ने कुराहरू जस्तै तपाईँले हेर्नुभयो भने विगत मैले हेर्दा 3-4 वर्ष ताकादेखि तपाईँको राष्ट्रिय दैनिकहरूमा पनि इन्फोग्राफिक्सहरू आउने तथ्याङ्कहरू आउने इभन टेलिभिजन च्यानलहरूले न्युजहरूमा चाहिँ तथ्याङ्कहरू दिने बिचमा ग्राफहरूमा जस्टिफाई गर्ने आफ्नो समाचारहरूलाई त्यो बढेको छ नि त्यो नै हो एउटा हाम्रो त्यो त्यसले नै बिस्तारै तपाईँले बोल्दाखेरि कुरा कुन आधारमा बोल्दैछौ भन्ने प्रश्नहरू सोधिन थाल्छ बिस्तारै होइन मैले यहाँ पढेको यो सूचनाको आधारमा भन्दैछु भन्ने कुराहरू त्यस्तो अपेक्षा गर्न थालिन्छ होइन हाम्रो राजनीतिज्ञले बोल्यो भन्दैमा जस्तै हाम्रो राजनीतिमा भारत र नेपालमा के चलन छ भने कसैले केही कुरा भन्दाखेरि यो साँच्चैकै हो भनेर भन्नलाई तपाईँले गान्धीलाई कोट गरिदिए हुन्छ इन्डियामा होइन गान्धी नै बोला था नेपालमा चाहिँ बिपी कोइरालाले भन्नुभएको भनिदिनु भयो भने पुग्छ होइन सो त्यो अब पर्याप्त हुँदैन होइन अब चाहिँ तपाईँलाई सोधिन्छ बिपी कोइरालाले भन्नुभएको भने कुन किताबको कति नम्बर पेजमा लेखेको छ भनेर यो अभ्यासहरूले हामीलाई त्यो तथ्याङ्कहरू खोज्छ र त्यसले गर्दा र त्यसमा पनि अर्को फरक के छ भने देयर इज अ डिफरेन्सेस बिट्विन जजमेन्ट एन्ड इभ्यालुएसन भन्छ होइन मूल्याङ्कन र विश्लेषणमा फरक छ अहिलेसम्म समाज मूल्याङ्कनले गर्दा चलेको थियो भने अब विश्लेषणले चल्न थाल्छ र त्यो अभ्यासहरूले तपाईँले भन्नुभएको कुरामा ओपन डेटा छ भनेर मात्र पर्याप्त होइन त्यसको अभ्यास कसरी हो भन्ने सो उपलब्धता एउटा कुरा हो त्यसको प्रयोग अर्को कुरा हो अब हामीले दुईटैमा ध्यान दियो भने अनि उपलब्धताको अस्तित्वको पनि महत्त्व हुन्छ
त्यहाँ छ है भन्ने कुरा अनि खोजिन पनि थाल्छ. त्यसको लागि मिडिया एउटा स्टेक होल्डर्स हो जसले त्यो अभ्यास गरिदिनुपर्छ जुन भइरहेको छ. म चाहिँ मिडियाको लेभलमा चाहिँ सेटिस्फ्याक्ट्री नै पाउँछु. त्यसरी नै हामीले बोल्दाखेरि पब्लिक स्पिचहरूमा र राज्यले गर्ने सबै निर्णयहरू यो आधारमा गरिएको निर्णय हो किनकि तथ्याङ्क यस्तो छ भनेर अब राज्यले गर्ने निर्णयहरूलाई पनि यसरी जस्टिफाई गरिदियो भने त्यसले सहयोग पुग्न सक्छ. ओके, तिनैजना यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद. हजुर, धन्यवाद.